आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ निर्वाचन अपडेटमा यति बेला देशैभरि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका निम्ति मतदान प्रक्रिया आरम्भ भएको छ र अहिले हामी रूपन्दे जिल्लाको विशेष गरी यो बुटवल महानगरपालिकाको पनि दे यो वाणिज्य मतदान केन्द्रमा आइपुगेका छौँ वाणिज्य क्याम्पस मतदान केन्द्रमा यहाँ सबैभन्दा धेरै मतदाताहरूले आज मत खसाल्दैछन् झन्डै सत्र हजारको हाराहारीमा मतदाता रहेको यो क्षेत्र हो र हरेकमा बिहानैदेखि उत्साह देखिन्छ किनकि आफूले रोज्ने जनप्रतिनिधि देशको निम्ति काम गर्ने खालको होस् भन्ने आम नागरिकको चाहना छ चा, र अहिले आम नागरिकले जसले काम गर्छ जसले जनताको निम्ति मरिमेटर लाग्छ जसले देश रूपान्तरण गर्ने भूमिका निर्वाह गर्छ त्यसैलाई नै मतदान दिनुपर्छ भन्ने खालको भावना हरेक नागरिकमा हामी देख्छौँ यहाँको वस्तुस्थिति यहाँका व्यक्तित्वहरू आज मतदान प्रक्रियामा स सरिक भएका महानुभावहरूको प्रतिक्रिया के छ यो सन्दर्भसहित हामी तपाईँसँग प्रस्तुत हुन्छौँ एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ हामीसँग हरिप्रसाद कडेल हुनुहुन्छ र यो अहिले जुन बिहानैदेखिको सहभागितालाई तपाईँले कसरी लिनुभएको छ अहिले हामी कहाँ बिहान अलिकति ढिलो सुरु भयो तापनि हाम्रा मतदाताहरू एकदमै जुरुमुराएर बिहानैदेखि आएर बस्नुभएको थियो र यहाँ लाइन बस्नुपर्ने अवस्था आज सिर्जना भएको छैन मतदाताहरूले अत्यन्तै सुविधा भएको छ किनभने धेरै बुथहरू छन् सोह्रवटा बुथहरू भएको हुनाले र दुईवटा स्कुलमा एउटा बुथलाई दुईवटा केन्द्र एउटा के मतदान केन्द्रलाई दुईवटा केन्द्रमा विभाजन गरेर आठ आठ हजारको दरले साढे आठ साढे आठ हजारको दरले राखेको हुनाले मतदाताहरूले अत्यन्तै सहज भएको छ र अलिअलि सामान्य त्रुटिहरू भएका छन् मतदाताहरूले आफ्नो नाम नभेट्ने त्यहाँ ना जाँदाखेरि पनि लिएर आउने कसैले पुरानै चिटहरू आफ्नो क्रमसङ्ख्या पुरानो लिएर आउने भएको हुनाले यहाँ नवीकरण नगरेका कारणले यहाँ आउँदाखेरि भेट्नु भएको छैन त्यो सामान्य भएको छ उहाँहरूको आफ्नो त्रुटिले कारण हरिप्रसादजी योभन्दा अगाडि पनि तपाईँ मतदान प्रक्रियामा सहभागी हुनु थियो खास गरी अहिले निर्वाचन आयोगले जुन एउटा प्रक्रियाबाट यो प्रक्रियालाई अगाडि बढाइरहेको छ तपाईँ कसरी लिनुभएको छ यसलाई अत्यन्तै निर्वाचन आयोगको यो कामप्रति म अत्यन्तै सन्तुष्ट छु किनभने निष्पक्ष धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आयोग एकदमै कटिबद्ध भएको हामीले यो व्यवहारबाट देखिरहेका छौँ अब यस पछाडि हुने कुराहरूलाई हामीले केही भन्न आकलन गर्न सकिँदैन तर अहिलेसम्मको जुन व्यवस्था छ यसबाट म अत्यन्तै सन्तुष्ट छु यहाँ अलि धेरै मतदाताहरू सहभागी हुने ठाउँ पनि हो यद्यपि आरम्भको चरण छ यो खास गरी तपाईँले सर र हेर्दाखेरि जुन स्थानीय तहमा मतदाताहरूको सहभागिता हुन्थ्यो नि जुन उत्साहका साथ यो अहिले प्रतिनिधि सभा र प्रदेशसभामा सहभागितामा उनीहरूको कति उत्साह देख्नु अहिले सहभागितामा उत्साह पहिलाको जस्तो अब योभन्दा अगाडिको जस्तो अहिले हामीसँग छैन किन छैन भने अब हाम्रा उम्मेदवारहरू अहिलेसम्म निरन्तर रूपमा जितेर जाने उम्मेदवारहरूको कार्यशैली र उहाँबाट पाउने प्रतिफल जुन जनताले पाउन सक्नु भएन एउटा त्यो कारणले असन्तुष्ट हुनुहुन्छ र अर्को अर्को दलले दिन नसकेको उम्मेदवार राम्रो उम्मेदवार आफ्नो दलको उम्मेदवार दिन नसकेका कारणले पनि उहाँहरूमा वा अलिकति वितृष्णा पैदा भएर अब नयाँ मान्छे हामीले कसलाई चुन्ने त अब कस्तो मान्छे हो भन्ने दोधारे मनस्थितिको कारणले गर्दाखेरि उत्साह चाहिँ कम छ तैपनि अब जान दिनै पऱ्यो भन्ने हिसाबले मात्रै आउनु भएको छ तर जुन किसिमको उत्साह आउनुपर्ने हो निर्वाचनमा त्यो किसिमको उत्साह चाहिँ मैले पाएको छैन ठिक छ तपाईँ योभन्दा अगाडि कुनै एउटा पार्टीसँग जोडिएर तपाईँ मतदान गर्नुहुन्थ्यो आज स्वतन्त्र भएर स्वतन्त्र सघाउँदै हुनुहुन्छ यस तपाईँले गर्ने काम पनि तपाईँ जुन स्वतन्त्र सघाइरहँदाखेरि त्यही निराशा नै हो पहिलाको निराशा अलिकति बाहिरबाट देख्दाखेरि त त्यो देखिन्छ तैपनि हामीले स्वतन्त्रलाई किन सहयोग गरिरहेका छौँ भन्दाखेरि अब स्वतन्त्रबाट मात्रै धेरै कुराहरू सम्भव छन् अब पुराना मान्छेहरूबाट पुराना नेताहरूबाट यी कुराहरू सम्भव भएनन् उहाँहरूले दिनुपर्ने जुन रिटर्न हो त्यो रिटर्न दिन सक्नु भएन अब नयाँ जोस जाँगर उत्साहका साथ जुन किसिमले स्वतन्त्र उम्मेदवारहरू आउनु आउनु भएको छ उहाँहरूलाई युवाहरू हुनुहुन्छ धेरै जसो उहाँहरूलाई अलिकति उत्साह दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहिआएको छ र रह त्यही अनुसार हामीले सोचेका छौँ विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आदरित आदरणीय दर्शक महानुभावहरू विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा यति बेला महिला नेत्री रिता केसीसँग हामी आइपुगेका छौँ रिताजी अहिलेको जुन एउटा मतदान प्रक्रियामा जुन आम मतदाता सहभागी भएका छन् यसलाई तपाईँ कसरी लिनुभएको छ धन्यवाद जसरी यो हाम्रो स्थानीय निर्वाचन लगायत अघिल्ला निर्वाचनहरूमा एकदम भिडभाड जनतामा उत्साह हुन्थ्यो यो पटक खासै त्यस्तो उत्साह देखिएन एउटा कोडबाट हेर्दा अहिले यो जुन मौसम परिवर्तन भएको छ चिसो मौसम छ अहिले खाना खाएर आएर दिउँसो राख्छौँ भन्ने उद्देश्यले सोच्नु भएको हो कि जनतामा वितिष्ठा भएर हो कि खै चुनावप्रति नेताहरूप्रति खासै उत्साह छैन आशा छ एट्टी पर्सेन्टभन्दा बढी मत खस्नेछ त्यो भन् त्यो आशा छ हामीलाई जस्तै तपाईँ यो जुन निर्वाचन प्रक्रियामा सरिक भइरहँदाखेरि यतापि विगतका वर्षहरूमा पनि तपाईँ सरिक हुनुभएको थियो स्थानीय तहमा पनि सर हुनुभएको थियो त्यति बेलाको कार्य निर्वाचन आयोगले जसरी गरेको थियो अहिलेको यो कार्यलाई कसरी हेर्नुहुन्छ कत्तिको सक्रिय छ निर्वाचन आयोग एकदमै सक्रिय छ अहिले एकदम राम्रो छ अघिल्लो पटक हाम्रो एकै ठाउँ भएको कारणले गर्दा एकदम भद्रगोल थियो अहिले चाहिँ जुन बाँडेर हाम्रो नवीन रिता कद्दरबहादुर रायमाझी स्कुल र यता लुम्बिनी वाणिज्य क्याम्पसमा जुन छ त्यो पनि एकदम राम्रो छ र रा जुन यो आक्रात्मक शैलीमा जुन यो निर्वाचन आयोगलाई आइरहेछ भित्र मोबाइल पनि ल्याउन नदिने एकदमै जुन कडाइ छ त्यो एकदम राम्रो छ स्वागतयोग्य छ र जुन अहिले पछिल्ला गतिविधिहरूमा फौजदारी अभियोग लागेका विभिन्न कसुरहरू लागेका व्यक्तिहरूलाई बदर गरिदिने गरिरहेछ यो कुनै व्यक्ति विशेषलाई कोड नगरेर सबैमा लागु होस् भन्ने चाहन्छौँ र निर्वाचन आयोग जुन यो सुरुमा एकदम राम्रो छ र रा यो भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् भन्ने पनि शुभकामना दिन चाहन्छु र निर्वाचन आयोगले जुन गरिरहेछ यो एकदम राम्रो छ गर्नु नै पर्छ यसरी यो भद्रगल भएर बाक्सा साटेर जुन पहिला सुनिन्थ्यो त्यस्तो सायद अब हुँदैन जस्तै तपाईँहरू पनि राजनीति गर्नुहुन्छ खास गरी तपाईँ एकजना महिला नेत्री पनि हो साँच्चै नेतृत्वले जुन ठुला पार्टीका नेतृत्वहरूले सही र सक्षम उम्मेदवार देशलाई परिवर्तन गर्न सक्ने खालको उम्मेदवारहरूलाई न्याय गरे जस्तो लाग लाग तपाईँलाई लाग्छ लाग्दैन अब त्यस्तो त छैन अहिले अब उहाँहरू ले जसलाई दिन पर्नु पर्ने हो जुन युवाहरूलाई गर्न पर्ने हो त्यति स नसमेटेको अवस्था छ यदि सबै पार्टीले नै युवालाई नस नसमेटेर यसै गरी अब एउटा एउटै व्यक्ति पटक पटक दोहोरिरहने अवस्था आयो भने अर्को पटक के हुन्छ भन्न सकिन्न अब जनता सचेत भइसकेका छन् र हाम्रा नेताहरूले पनि सचेत हुनपर्ने अवस्था छ र अबका पुरुषहरू मात्र नभएर महिला पनि सक्षम छन् देशलाई हाँक्न सक्छन् त्यसकारण अब ध्यान महिलाहरूलाई दिने हो भने वास्तवमै भ्रष्टाचार रहित नेपाल र जसरी हामी नेपालीले कल्पना गरेको नेपाल छ अब यो महिलालाई युवालाई दियौँ र वृद्धहरू फाल्नै पर्छ भन्ने त छैन तर मिश्रित रूपमा पच्चिस पर्सेन्ट युवा सरी वृद्धहरू साठी वर्ष माथिको राखिन्छ भने सेभेन्टी फाइभ पर्सेन्ट युवाहरूलाई चान्स दियो भने कम्बिनेसन जुन युवा र जुन हाम्रा अनुभव प्राप्त गरेका नेताहरू हुनुहुन्छ त्यो कम्बिनेसनले पक्कै पनि राम्रो हुनेछ भन्ने मैले सो विचार मेरो विचार त्यस्तो छ हजुर धन्यवाद विचारको लागि धन्यवाद आदरणीय दर्शक महानुभाव यो निर्वाचनप्रति कतिपयको वितृष्णा छ कतिपयले सही नेतृत्व आओस् भन्ने चाहना पनि राख्छन् चा। किनकि देशको नीति निर्माण निर्माण गर्ने नीति निर्माण बनाउने तह र सँगसँगै विकास निर्माणसँग जोडिएर काम गर्ने जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ अझै विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ हामीसँग रहनुहोला हामी यति बेला मतदान स्थलमा छौँ विशेष गरी यो बुटोल महानगरपालिकाकै सबैभन्दा धेरै मतदाता भएको स्थल पनि हो लुम्बिनी वाणिज्य क्याम्पस या विभिन्न व्यक्तित्वसँग यो निर्वाचन निर्वाचनमा सहभागी आम अनुभावको उत्साह यी विविध सन्दर्भसहित जोडिएर हामीले कुराकानी पनि गरिरहेका छौँ यति बेला हामीसँग यही क्षेत्रमा रहेर यहाँका जनतासँग दिनरात उहाँहरूसँग साक्षात्कार गर्ने एकजना सामाजिक व्यक्तित्व राजनीतिज्ञ जितबहादुर मल्ल हामीसँग हुनुहुन्छ उहाँसँग यो मतदान प्रक्रियाको सन्दर्भमा हामी केही कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ धन्यवाद छ अहिले जसरी तपाईँ यो बेला मतदाताहरूमा जुन एउटा उपस्थिति देख्नुहुन्छ स्थानीय तह र अहिले हेर्दाखेरि तुलनात्मक उपस्थितिलाई कस के ठान्नु भएको छ के मान्नु भएको छ स्थानीय तहको निर्वाचनमा अब छर छिमेकी आफ्नो नाता गोता त्यस्तो चाहिँ उसले भाग लिएको भएको हुँदाखेरि स्थानीय तहमा ता उत्साहजनक चाहिँ मतदाताजीहरू चाहिँ आउनुभयो तर अहिले के छ भनेदेखि प्रदेश र केन्द्रको निर्वाचन भएको हुँदाखेरि खासै उत्साहजनक देखिएको छैन त्यसो भएको हुँदाखेरि मतदाताहरू पनि कमै उपस्थिति देखिएको छ त्यसो तपाईँ सरसरी हेर्दाखेरि यो निर्वाचन प्रक्रिया अगाडि बढाइरहँदाखेरि निर्वाचन आयोगको कार्यशैलीलाई कसरी लिनुभएको छ अहिलेको यो स्थितिमा निर्वाचन आयोगले अहिलेको यो निर्वाचन प्रक्रियामा पहिला स्थानीय तहको निर्वाचनमा पनि मतदाता नामावलीको चाहिँ सिरियल नम्बर नमिलेर मतदाताहरूले धेरै धोका पाए र दुःख पाए र अहिले पनि चाहिँ नि लास्टमा अहिले पनि चाहिँ मतदाता नामावली र मा चाहिँ कर्म कर्मसङ्ख्या चाहिँ नमिल्ने आफूसित भएको भोटर कार्डमा चाहिँ भएको कर्मसङ्ख्या र उनीहरूले ल्याएको मतदाता नामावलीमा चाहिँ कर्मसङ्ख्या फरक परेको हुँदाखेरि चाहिँ अहिले मतदाताहरूले त्यो पहिलाको चाहिँ स्थानीय तहको निर्वाचनमा जस्तै अहिले मतदाताहरूले त्यो चाहिँ नि धोका पाएका छन् जस्तै तपाईँले सरसर्दी हेर्दाखेरि तपाईँ त हरेक घर बस्तीमा जानु छ नि खास गरी कि जनताले परिवर्तन चाहेको हो जनताले एकदम नेतृत्व परिवर्तन चाहेका छन् देशको परिवर्तन चाहेका छन् आमूल परिवर्तन चाहेका छन् तर चाहिँ त्यो हुन सकेको छैन अब नेताहरूले त्यो गर्छौँ भनेर घर दैलोमा भएको छ आजको चुनाव पनि छ अब यसले चाहिँ रिजल्ट चाहिँ नि जनताले के चाहन्छन् त्यही नै हुन्छ अब विशेष गरी कतिपय महानुभावहरू मतदान गर्न जाउँ नजाउँ दिए पनि यस्तै हो नदिए पनि यस्तै भनेर घरमै बस्ने अवस्था पनि रहन्छ ती सबै मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ मैले सबै मतदाताज्यूहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ आफ्नो मताधिकार हो अब आफ्नो चित्त नबुझे पनि आफ्नो मताधिकार चाहिँ नि दिनुपर्छ र सबै चाहिँ नि आएर आफ्नो मतदान गर्नुपर्छ इच्छाएको आफ्नो उम्मेदवारलाई चाहिँ नि चयन गर्नुपर्छ निर्वाचित गर्नुपर्छ भनेर मैले सबै मतदाताज्यूहरूलाई आह्वान गर्न चाहन्छु विचारको लागि धन्यवाद थ्याङ्क यू आधारित दर्शकमा कुराकानी गर्ने क्रममा यति बेला मतदान स्थलमै छौँ मतदान अधिकृत विशेष गरी विष्णुप्रसाद खनाल हामीसँग हुनुहुन्छ लामो समयदेखि उहाँले निर्वाचनको अनुभव पनि गर्नुभएको छ जनतासँग साक्षात्कार पनि हुनुहुन्छ यहाँको सन्दर्भमा उहाँको भनाइ के छ हामी उहाँसँग केही बेर कुराकानी गर्दैछौँ कसरी प्रक्रिया अगाडि बढिरहेछ प्रक्रिया साध्यै शान्तिपूर्ण रूपमा निर्वाचन आयोगले तोकेका प्रक्रियाहरू पुरा गरेर उत्साहजनक रूपमा नै मतदान प्रक्रिया भइसकेको छ समग्र हिसाबले यो मतदान मतदानन्द्रभित्र आठवटा बुथहरू छन् यद्यपि सोह्रवटा बुथ भएको भए तापनि यो वाणिज्य क्याम्पसभित्र सोह्रवटा छन् र प्रत्येक निर्वाचन केन्द्र बुथहरूमा अहिलेसम्म औसतमा डेढ सयको हाराहारीमा मत मतदान भइसकेको छ मेरो बुथकै कुरा गर्नुहुन्छ भने एक सय साठी मतदाताहरूले आफ्नो मतदान कार्य सम्पन्न गरिसक्नु भएको छ एउटा सन्दर्भ कतिपय ज्येष्ठ नागरिकहरू पनि मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ अपाङ्गहरू पनि सहभागी हुनुहुन्छ यस्तो सन्दर्भमा हामीले कसरी व्यवस्थापन मिलाएको छ त्यो अशक्त असहाय गर्भवती अपाङ्गता भएका व्यक्तिहरूका लागि यद्यपि निर्वाचन आयोगले तोकेको नमुना मतदान केन्द्र अन्तर्गत यो पर्दैन तर प्रत्येक बुथले बेन्चहरू राखेको छ र उहाँहरूलाई छुट्टै बाटोबाट लिएर जाने गरी त्यो व्यवस्थापन गरिएको छ एउटा सन्दर्भ विगतका वर्षहरूमा हेर्दाखेरि यति बेला असाध्यै भिडभाड पनि हुन्थ्यो अहिले अलि मतदान प्रक्रियामा आम नागरिक सहभागी हुन नचाहेको हो या कुनै खालको त्यस्तो खालको भाव हो, हो के देख्नु तपाईँ स्वाभाविक हिसाबले यो जाडो महिना भएको कारणले गर्दाखेरि पनि बिहानमा अलिकति ढिलो मतदाताहरू निस्किन ननिस्केको हो कि भन्ने लाग्छ र यसको प्रेसर बेलुकातिर पर्ने हो कि भन्ने हामीलाई आशङ्का त्यहाँनिर छ यो उपस्थितिले यही मतदान केन्द्रमा कति प्रतिशत जति मत खस्ने तपाईँलाई अनुमान गर्नु साठीदेखि पैँसठी प्रतिशत खस्छ भन्ने कुरामा हामी विश्वस्त छौँ माथि खोज्ने सम्भावना देखिन्न अब त्यो त हामी अनुमान नै गर्न सक्छौँ त्यो एक्ज्याक्टली भन्न सक्ने त हामीसँग आधार रहँदैन मतदाताहरू के कुरामा सचेत हुनुपर्छ जसरी कतिपय मोबाइलहरू बाहिर राख्ने प्रक्रियाहरू रहेछ के कुरामा सचेत हुनु पर्यो अब खास गरी मतदाताहरूले निर्वाचन आचार संहिता जुन मतदाताका लागि सुरक्षाकर्मका लागि कर्मचारीका लागि सञ्चारकर्मीका लागि सबैका लागि आचार संहिता राजनैतिक दलका लागि उम्मेदवारका लागि सबैका लागि रा आचार संहिताको स्वीकृत गरेको छ त्यो स्वीकृत गरेको आचार संहितालाई पालन गर्ने कर्तव्य तत्त सबैको हो त्यो हुँदाखेरि आचार संहिताको पालन गरियो भने त्यति समस्या कुनै पनि आउँछ भन्ने मलाई लाग्दैन र खास गरी मोबाइलहरूको प्रयोग मतदान केन्द्रभित्र नहुने अवस्था भयो भने त्यसले धेरै सजिलो पार्छ र जहाँसम्म तपाईँले अघिल्लो उसमा र यसमा के छ भन्दाखेरि अहिले हामी बाहिर नै धेरै व्यवस्थित गरेका छौँ त्यो हुँदाखेरि मतदान स्थलमा भिडभाड कम हुने गरी हामीले त्यो व्यवस्थापन गरेको कारणले गर्दाखेरि पनि यहाँ अलिकति कम उपस्थिति हो कि भन्ने देखिएको जस्तो हो कि भन्ने लागेको छ यद्यपि म अहिले बाहिर गएको छैन बाहिर नै लाइन व्यवस्थापन भएको कारणले गर्दाखेरि भित्र त्यो गरिएको छ भने निर्वाचन आयोगले तोके बमोजिम भए बढानु क्रम पनि हामीहरूले उल्लेख गरेर राखिदिएको कारणले गर्दाखेरि बाहिरबाट नै त्यो मिलेर आएको हो भन्ने हाम्रो अनुमान छ जस्तै विष्णुजी खास गरी मतदान प्रक्रियामा आम नागरिकहरू सहभागी छन् यो स्वाभाविक कुरा पनि हो कतिपय भोट हाल्न जाउँ कि नजाउँ भनेर घरमा बस्ने अवस्था पनि रहन्छ यति बेला तपाईँ मतदान अधिकृतको रूपमा यहाँ कार्य सम्पादन गरिराख्नु भएको छ आम मतदातालाई तपाईँ के भन्नुहुन्छ यो राष्ट्रिय अभियान हो राष्ट्रिय अभियानमा सबै सर भएर आफ्नो कर्तव्यको निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् धन्यवाद आदरणीय आदनि दर्शक महानुभाव हामीले यो क्षेत्रको मतदान अधिकृत सँग कुराकानी गऱ्यौँ उहाँ हुन्थ्यो विष्णुप्रसाद खनाल र अब हामी वास्तवमा यहाँका मतदाताहरू जो आफूले चाहेको उम्मेदवारलाई भोट हाल्नका निम्ति लामबद्ध भएर भएको छ उहाँहरूको प्रतिक्रिया लिने तयारीमा छौँ उहाँहरू के भन्नुहुन्छ हामी सँगै रहनु होला मेरो डाक्टर के केआइसिंह केसी कहाँबाट आउनुभयो तपाईँ कति बजीबाट लाइनमा हुनुहुन्छ म भर्खर धेरै भएको छैन दस पन्ध्र मिनट मात्रै भयो स्थानीय तहमा पनि पक्का पनि निर्वाचन प्रक्रिया सहभागी हुनुभयो भयो होइन स्थानीय तहमा म भएन म विशेष कामले बाहिर थिएँ त्यो भएर भएन कतिको उत्साह छ उत्साह त अब ठिकै छ हेर नयाँ सोचहरू छ नयाँ विचारहरू आएको छन् त्यो हिसाबले राम्रै होला तपाईँको विचारमा कस्तो उम्मेदवारलाई रोज्नुपर्छ जस्तो लाग्छ के भन्नुहुन्छ मेरो विचारमा चाहिँ जहिले जातीय अथवा यो लैङ्गिक यस्ता कुराहरू नउठाओस् होइन अलिकति यो नयाँ सोच भएको युवाहरू आउनुपर्ने हो र त्यो सँगसँगै पुराना कोही जो राम्रा छन् तिनीहरू पनि आउँदा राम्रो हुन्छ विचारको लागि धन्यवाद धन्यवाद सात घिमिरे कहाँबाट आउनुभयो तपाईँ देवीनगरै हो कति बजीबाट तपाईँ यहाँ लाइनमा हुनुहुन्छ धेरै भए होइन दस पन्ध्र मिनट भयो भर्खर कति उत्साह छ भोट हाल्नको लागि ठिकै छ उत्साह ठिकै छ अब यो उत्साह नै पर्छ भनेर तपाईँ स्वाभाविक हुनुभयो होइन होइन भोट त इच्छाले हाल्नै पर्छ होइन आफ्नो इच्छा भएर आएको हो भोट दिन हामीले भोट हाल्दाखेरि के कुरामा विचार पुऱ्याउनु पर्ने जस्तो लाग्छ तपाईँलाई उम्मेद्वार राम्रो उम्मेद्वार हेर्ने हो राम्रो उम्मेदवारलाई दिने हो अब पहिले भन्दा अहिले केही न केही परिवर्तन गर्नै पर्छ देशले निकास पाएन बुढाहरूलाई दिँदा दिदी थाकियो युवाहरू अगाडि आए देशले केही निकास पाउँथ्यो कि भन्ने हाम्रो चाहिँ धारणा हो तपाईँ यो भोट हाल्ने प्रक्रियामा सहभागी हुँदाखेरि कतिको सजिलो भएको छ कुनै अप्ठ्यारो त परेको छैन नि अप्ठ्यारो परेको छैन आज त सजिलो छ आज भिड छैन पहिला पछिल्लो पटक बरु स्थानीय तहमा भिड अति नै थियो यतातिर होइन व्यवस्थित थिएन आज जे ठिक छ दुईतिर यता नवीनमा र यता दुईतिर गर्दाखेरि कालिका यो देवीनगरको सजिलो भएको छ अहिले विचारको लागि धन्यवाद धन्यवाद सर क्यारी कहाँबाट आउनुभयो देवीनगर कति बजीबाट तपाईँ यो मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ म आधी घन्टा भयो आज भोट हाल्न यसरी लाइन लाउँदाखेरि कतिको आनन्द कतिको मजा आइरहेछ आनन्द आइरहेछ कस्तो उम्मेदवार रोज्ने कस्तालाई भोट हाल्ने अहिलेको माहौल कुमारी शर्मा कहाँबाट आउनुभयो तपाईँ स्थानीय तहको निर्वाचनमा पनि सहभागी हुनुहुन्थ्यो अहिले पनि सहभागी हुनुहुन्छ कति उत्साह छ अहिले त खुल्ला ह पहिला एकदम भिडभाड थियो अहिले दुई ठाउँ भएर सजिलो भएको छ अब ठिकै छ तपाईँको मनमा त इच्छा होला नि यस्तो व्यक्तिलाई जिताउनु पाएदेखि देशको भविष्य बदलिन्थ्यो समाज हो के अरे अब हेर राम्रो जसलाई राम्रो मान्छे राम्रो राम होइन व्यवहार राम्रो हुन पर्यो हजुर विचार आफ्नो विचार होइन र ल ल धन्यवाद गोपाल प्रसाद शर्मा कहाँबाट आउनुभयो गोपालजी पुरानो घर सेङ्जा अहिले देवीनगरबाट आएको जस्तै आज तपाईँ यो ठाउँमा भोट हाल्नका लागि लाइनमा लागिराख्नु भएको छ तपाईँले लाइनमा लागिरहँदाखेरि पाँच वर्षसम्म तपाईँका उम्मेदवारले अथवा जितेर जान्छन् काम गरेन भने निराशा त पक्का पनि छाउँछ यसपालि के गर्ने विचार गर्नुभएको छ पक्कै पनि राम्रो मान्छेलाई छान्ने हो यो पहिला जस्तो धोका नहोस् तर पनि अरूको अन्तको लेखी बुटोलमा काम भएकै छ म नराम्रो मान्छे छु भने मैले काम गरेँ पनि अरूले नराम्रो देख्छन् बुटोल अरूको तुलनामा बुटोलमा काम भएकै छ पचासमा केही नभए पनि बिसवटा त भएको छ तिस नभए पनि तर पुरा नेपालभरिको तुलनामा हेर्दाखेरि बुटोलमा केही विकास भएकै देख्छु म तपाईँ अहिले मतदान प्रक्रियामा सहभागी हुँदाखेरि निर्वाचन आयोगले जसरी काम गरेको छ यहाँ कत्तिको सजिलो मान्नुभयो आज धेरै सजिलो छ दुईवटा बुथ बनाइदिया छ हामीलाई सबैलाई धेरैले भोट हालेर गइसक्नु हो धेरै सजिलो ना भएर आउनुहुन्छ अन्त्यमा तपाईँ के भन्नुहुन्छ अन्त्यमा अब जसले जितेर जानुहुन्छ उहाँले राम्रो काम गर्नु फेरि पाँच वर्ष पनि उहाँहरू पनि दोहोरिनुहुन्छ भन्ने मैले त्यही भन्न चाहन्छु लागि धन्यवाद थ्याङ्क यू खेमुगिरी कहाँबाट आउनु खेमुजी जहाँ तिनाउ दा, करिडोरबाट अनि तपाईँ पहिलोचोटि हो होइन पटक पटकै हो आज सहभागी हुँदा कति मजा आई छ मजा भन्दा पनि यी स्वास्थ्य कर्मचारीले कतिको मजाले काम गर्छन् त्यसमा भर पर्नुपर्छ तपाईँ कस्तो व्यक्तिलाई जिताउँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई म जहाँ व्यक्तिको कुरो होइन जहाँ जुन व्यक्तिले यो मेरो हो जहाँ मेरो ठाउँ हो मेरो मतदाता जहाँ एरिया हो भनेर काम गर्नु सक्नुपर्छ पटक पटक जहाँ डुल्ने घुम्ने अनि यो जहाँ परेको बेला हेर्दैन हेर्ने त त्यसको अर्थै रहन्न नि जहाँ कयौँ जहाँ पटक पटक हामी चाहिँ जहाँ करिडोरमा पीडित बनेर सङ्घर्षमा गयौँ तर कसैले चाहिँ जहाँ यो रोकिन्छ यसलाई हामीले व्यवस्थित गर्छौँ भनेर कोही उभिने मान्छे भएनन् तपाईँले अहिले भोट हालेर तँ रोकिन्छ जस्तो लाग्छ होइन अब सबैको ले, ले, ले चाहिँ भोट हालेर अनि कस्ता मान्छेले गर्छन् अनि अब त गर्नुपर्छ भन्ने चाहिँ कोही त निस्केला नि कतिपय ठाउँमा युवा युवा भन्ने आवाज पनि उठाउँछन् तपाईँहरूको विचार कस्तो छ अहिले युवाको मात्र विचार होइन जहाँ तपाईँ युवाले मात्र गर्ने होइन वृद्धाले पनि गर्छन् युवाले पनि बिगारेर देखाउँछन् बिगार्ने बेलामा युवा र पुरुषको मान्यता होइन तर चाहिँ गर्ने मान्छे चाहियो विचारको लागि धन्यवाद धन्यवाद मेरो केशव थापा कहाँबाट आउनुभयो म बुटोल ग्याएर टल्लो देवीनहराला तपाईँ प्रत्येक वर्ष यसरी नै मतदान प्रक्रियामा सहभागी हुनुहुन्थ्यो होइन यसपालि सहभागी हुँदा तपाईँलाई कस्तो लागेको छ अहिले त साह्रै दुःख लै लै आएको छ नदिम नदिम भि त्यही पनि सडुभयो गरम भनेर आएको तपाईँले चाहे जस्तो उम्मेदवार नपाएको एकदमै खत्तमै खत्तमै भोट त भोट दिने होला नि त अब दिनु पर्यो एउटा चाहिँ काम चलाउ मात्रै हो तर त गतिलो चाहिँ देखिएन खास हुनुपर्ने के थियो र के भइरहेछ सुन्नुहोस् दिनको दिनको चाहिँ युवाहरू तिन हजार पैँतिस सयजना चाहिँ विदेशी राखेछ यसलाई रोक्ने भन्ने कुनै भएन जस्तै धागो कारखाना छ नि त बन्द के को सिग्नेचर पुल चाहियो अहिले त्यो खुरुकको धागो कारखाना चलायो हुन्न कमसेकम दस हजार त रोकिन्थ्यो त युवाहरू त्यस कारण चाहिँ त्यति दुःख खुसी साथ आएको छैन म विचारको लागि धन्यवाद ल हस्